यहाँहरू सबैजनालाई जय मसीह। आजको नेपाली बाइबल सर्वे क्लासमा म फेरि पनि सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि प्रभुको नामको महिमा होस्। उहाँलाई धेरै धन्यवाद। उहाँले यो सुन्दर समय हाम्रो लागि जुटाउनु भयो। हामी नयाँ नियमको प्रेरितको पुस्तकबाट अहिले बाइबल सर्वे गर्दैछौँ। हामीले गएको समयमा लगभग प्रेरितको पुस्तकमा पावलको दोस्रो मिसनरी यात्रा र त्यसपछि उनले लेखेर पठाएका पत्रहरूको विषयमा हेऱ्यौँ। आज हामी अझै अगाडि बढ्नेछौँ। आउनुहोस् हामी पहिले प्रार्थना गरौँ। प्रभु, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँको अति पवित्र नामलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले गएको समयहरूमा जसरी हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, आजको यो क्लासलाई पनि तपाईँको हातमा दिन्छौँ। प्रत्येक कुरामा तपाईँको विशेष सहायता र अगुवाई माग्दछौँ। तपाईँ हामीहरूको जीवनमा आफ्नो वचनद्वारा प्रकट हुनुहोस् र तपाईँको आवाज सुनेर हामी त्यसप्रति प्रतिक्रिया जनाउँदै अगाडि बढ्न सकौँ। प्रत्येकलाई तपाईँले अनुग्रह गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी आज पावलको तेस्रो प्रचार यात्रालाई हेर्नेछौँ। हिज थर्ड मिसनरी जर्नी, पावलको तेस्रो मिसनरी यात्रा। अब तपाईँलाई एउटा कन्सेप्ट आइसकेको छ प्रेरितको पुस्तक भन्ने बित्तिकै। अनि पहिला हामीले हेऱ्यौँ सुसमाचार यरुशलेममा मात्रै केन्द्रित थियो, प्रेरित 1 देखि 7 अध्यायसम्म। तर परमेश्वरको इच्छा यही छ कि सुसमाचार यरुशलेमबाट बाहिर जानुपर्छ, जस्तै यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म सुसमाचार पुग्नुपर्छ भन्ने उहाँको उद्देश्य भएकोले मण्डलीमा सताउटको सुरुवात भएको हामी देख्छौँ। जब सताउट आउन थाल्यो त्यो समयपछि चेलाहरू विभिन्न ठाउँमा छरपष्ट भए अनि उनीहरू त्यो ठाउँमा नै सुसमाचार प्रचार गर्न थाले। यसरी सुसमाचार यहुदिया र सामरियासम्म पुग्यो। हामीले 8 देखि 12 अध्यायसम्म त्यो हेऱ्यौँ। त्यसपछि अहिले हामीले हेर्दै गरेको चाहिँ 13 अध्यायदेखि प्रेरित 13 देखि 28 सम्ममा सुसमाचार कसरी पृथ्वीको अन्तसम्म पुग्यो, परमेश्वरले कसरी पावललाई भिन्न भिन्न ठाउँहरूमा लिएर जानुभयो अलग अलग समयमा भन्ने कुरा हामी हेर्दैछौँ। त्यो क्रममा हामीले उनको पहिलो मिसनरी यात्रालाई हेऱ्यौँ। त्यो पहिलो यात्रा उनको गलातियाको इलाकातिर थियो। अनि त्योबाट उनी फर्केर आएपछि उनले गलातीको पत्र लेखेर पठाए। दोस्रो मिसनरी जर्नी उनले यता हामीले हेऱ्यौँ, विशेष गरी कोरिन्थीको सहरमा उनी बढी बसे, माकेडोनिया, फिलिपी नगरमा अनि इत्यादि ठाउँहरूमा उनले बढी सुसमाचार प्रचार गरे। र उनले त्यो ठाउँमा हुँदाखेरि 2वटा पत्रहरू लेखेर पठाए। कोरिन्थी सहरमा हुँदाखेरि दोस्रो मिसनरी जर्नीमा पहिलो थेस्लोनिकी र दोस्रो थेस्लोनिकीको पत्रहरू उनले लेखेर पठाएको हामीले हेऱ्यौँ। त्यसपछि हामी आज हेर्दैछौँ उनको तेस्रो मिसनरी यात्रा, हिज थर्ड मिसनरी जर्नी। अनि यो चाहिँ हामी प्रेरित 18 अध्यायको 23 पददेखि, प्रेरित 18 अध्यायको 23 देखि 21 अध्यायको 16 पदसम्म तपाईँले पदहरू नोट गर्न सक्नुहुन्छ। पावलको तेस्रो प्रचार यात्रा प्रेरित 18 अध्यायको 23 देखि 21 अध्यायको 16 पदसम्म हामी त्यसलाई यो खण्डमा यो यात्राको विषयमा हेर्नेछौँ। र मितिको कुरा गर्दाखेरि 53 AD देखि 57, द्याट मिन्स 4 years। He spent 4 years for थर्ड मिसनरी जर्नी। उनले 4 वर्ष यो यात्रामा, तेस्रो मिसनरी यात्रामा उनले लगाएको छन्, हामी त्यो देख्दछौँ। ओके, पहिलो यात्रामा 2 वर्ष, दोस्रो मिसनरी यात्रामा 3 वर्ष, अहिले तेस्रो मिसनरी यात्रामा 4 वर्ष उनले समय हामीले यहाँ लगाएको, या उनले त्यति वर्ष लगाएको हामी देख्दछौँ।
सो यो यात्रामा उनले पहिलेकै ठाउँहरू भ्रमण गरे, बढी जस्तो पहिलो र दोस्रोमा, विशेष गरी दोस्रो मिसनरी जर्नीमा जति ठाउँमा उनले प्रचार गरेका थिए त्यही ठाउँहरूलाई बढी उनले फोकस गरे। अझ बढी उनी यो बेलामा एफिसस भन्ने सहरमा रहेर बढी उनले फोकस गरे र त्यहाँबाट उनले निकै कतिवटा पत्रहरू पनि पठाए। हामी जब उनको तेस्रो प्रचार यात्रा सक्नेछौँ अनि हामी उनले त्यो समयमा तेस्रो प्रचार यात्रामा उनले लेखेर पठाएका पत्रहरूलाई पनि हेर्दै जानेछौँ। म आशा गर्छु तपाईँले यो प्रेरितको पुस्तकमा मैले लिङ्क गराएका कुराहरू बुझ्दै हुनुहुन्छ। मैले सरर लिएर गएको छुइनँ, मैले के पछि के हुँदैछ, कुन समयमा कुन घटनापछि कुन पुस्तक जोडिएको छ भन्ने कुराहरू पनि फोकस गर्दैछु, ताकि तपाईँलाई एउटा स्पष्ट सर्वे हुन सकोस् र यसले तपाईँलाई हेल्प हुन सकोस् बाइबलको इतिहास बुझ्नको लागि, बाइबलको पृष्ठभूमिलाई बुझ्नको निम्ति मद्दत पुग्न सकोस् भन्ने उद्देश्यले नै मैले यो गर्दैछु। अब पहिलो हामीले अब पदहरू पढ्दाखेरि उनी तेस्रो मिसनरी यात्रामा गलातिया र फ्रिगियाका इलाकाहरूतिर गएर चेलाहरूलाई उत्साहित पारेका छन्। गलातिया याद छ, फ्रिगिया पावलको पहिलो मिसनरी यात्रामा उनले पुगेका ठाउँहरू। सो गलातिया र फ्रिगियाको ठाउँहरूमा गएर उनले के गर्दैछन्, चेलाहरूलाई बलियो बनाउँदैछ। 18 को 23 पदमा, सबै पदहरू त म पढ्दिनँ तर केही पद मात्रै पढ्नेछु, बाँकी म पद रेफरेन्स तपाईँलाई दिँदैछु पोइन्ट वाइज। तपाईँले नै त्यसलाई पछि नोट गरेर समय अनुकूल अनुसार तपाईँले पढ्नुहोला। अहिले म 18 को 23 मा पढ्दैछु। उनको थर्ड मिसनरी जर्नी यहाँदेखि सुरु हुन्छ। तिनले त्यहाँ केही दिन बिताएर, त्यहाँ मिन्स 22 पदमा भनिएको अनुसार एन्टिओखमा उनको मदर चर्च है उनको लागि, त्यहाँबाट निस्की गलातिया र फ्रिगियाका इलाकाहरू भएर, हेर्नुहोस् है, पहिलो गलातिया दोस्रो फ्रिगियाको इलाकाहरू भएर सबै चेलाहरूलाई जसलाई उनले पहिलो मिसनरी यात्रामा सुसमाचार सुनाएर तयार पारेका थिए, जसको बिचमा उनले प्रभुको प्रचार गरेका थिए, ती चेलाहरूलाई उनले के गर्दैछन्, निर्माण गर्दैछन् या उनीहरूलाई उत्साह दिएर बलियो बनाउँदैछन्। अनि यो पनि सेवकाईको बलियो पक्ष हो। अब सुसमाचार सुनायो, त्यसपछि कुनै वास्ता गरिएन भने चाहिँ त्यो व्यक्ति स्थिर नहुन सक्छ, किनभने जुन प्रकारको परीक्षाहरू, भनाइहरू, सतावटहरू, खेदो, निन्दा, कष्ट, क्लेशहरू आउँछन्, शैतानले विभिन्न प्रकारको रणनीतिहरू बनाउँछ त्यसमा फसाउनको निम्ति। अनि यो बेलामा बढी केयर चाहिने भएको कारणले पावलले म्याक्सिमम आफूले जन्माएका व्यक्तिहरूलाई फलोअप गर्ने गर्दछ। यसलाई हामी फलोअप मिनिस्ट्री भन्छौँ। पावलले अहिले गलातिया र फ्रिगियाको इलाकामा सुसमाचार नयाँलाई सुनाउनु भन्दा पनि उनको फोकस चाहिँ सुसमाचार सुनेर आएकाहरूलाई इन्करेज गर्ने र उनीहरूलाई स्ट्रङ भएर प्रभुको राज्यमा बढ्नुपर्छ भन्ने उद्देश्यले उनीहरूको बिचमा उनले समय स्पेन्ड गरेको हामी पाउँछौँ। सो फलोअप मिनिस्ट्री पनि धेरै महत्त्वपूर्ण सेवा हो हामी देख्दछौँ। सो 23 पदमा हामी त्यही देख्छौँ, उनले चेलाहरूलाई हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। त्यसपछि नेक्स्टमा के हुन्छ, पहिलो उनी गलातिया र फ्रिगियामा गए, त्यसपछि अपोल्लोसको बारेमा हामी देख्छौँ। अपोल्लोसको प्रचार उनी एकदमै जोसिलो, एकदमै मूसाको व्यवस्था र विशेष गरी नयाँ नियममा भएको बप्तिस्मा दिने यूहन्नाको शिक्षाको विषयमा उनी धेरै प्रचार गर्दथे। तर समस्याको कुरा उनलाई कतिवटा कुराको अझै कमी थियो। प्रचार गर्नलाई जोस भएको व्यक्ति, प्रचार गर्नलाई सधैँ तत्पर व्यक्ति, तर बाइबलको प्रकाशन, नयाँ नियमको प्रकाशनको कमी घटी उनलाई भएकोले पछि अकिलास र प्रिस्किलाले अपोल्लोसलाई एक किसिमले अझ उनीमाथि लगानी गरे र उनलाई परमेश्वरको नयाँ नियमको सिद्धान्तहरू सिकाइयो र त्यो सबै सिद्धान्तहरू सिकिसकेपछि उनी अझ प्रभुको सेवामा, प्रचारमा उनी ही वाज अ प्रिचर, अपोल्लोस वाज अ प्रिचर, ग्रेट प्रिचर। सो उनले अझ प्रचारलाई मजबुत बनाएको हामी देख्दछौँ। सो आजको समयमा परमेश्वरले कति व्यक्तिहरूलाई प्रचारको वरदान दिनुभएको हुन्छ, इभान्जेलिस्ट, त्यसलाई
इभान्जेलिस्ट भन्ने गरिन्छ, प्रचारक। अनि यो इभान्जेलिस्टहरूमा हुने खुबी भनेको चाहिँ उनीहरू अलग अलग भाषा बोल्ने अलग अलग संस्कृतिका मानिसहरूको बिचमा परमेश्वरले पुर्याउनुहुन्छ। अनि त्यो समयमा यदि इभान्जेलिस्ट फिट छैन भने र वचनलाई मानिसको आवश्यकता अनुसार बुझाउन सक्ने अवस्था भएन भने उनले आत्माहरू जित्न सक्दैन, मानिसहरूलाई मजबुत बनाउन सक्दैन, वचनको खुलासा गर्न सक्दैन। सो अपोलोसले त्यो गरेको हामी देख्छौँ र अपोलोसलाई अकिलास र प्रिस्किलाले समय दिएर उनीहरूले अपोलोसलाई अझ परमेश्वरको वचनको नयाँ नियमको गहिरो टिचिङहरू सिकाएको हामी पाउँछौँ। यो चाहिँ 18 अध्यायको 24 देखि 26 पदसम्म हामी त्यो कुरा देख्छौँ। तपाईले पद टिप्नु होला, पछि पढ्नुहोस्। सबै पद अहिले म पढ्दिनँ, कुनै बिचमा पढ्नेछु। थर्डमा हामी देख्छौँ अपोलोसलाई अखैयामा पठाइयो, जहाँ उनले ख्रिस्टलाई प्रचार गर्दैछन्। अखैयामा उनलाई पठाइयो, किनभने त्यहाँ अझै त्यहाँ चाहिँ मानिसहरू सुसमाचारको निम्ति, परमेश्वरको मुक्तिको, प्रभुको मुक्तिको सन्देशको निम्ति उनीहरू तयार भएको अवस्थामा थिए। सो उनीहरूको तयारी अवस्थामा भएको कारणले अब त्यहाँ एउटा जोसिलो व्यक्ति चाहियो, समर्पित व्यक्ति चाहियो, अनि त्यसपछि साथै वचनको ज्ञान भएको व्यक्ति चाहियो। सो यहाँ अपोलोसलाई त्यहाँ पठाइएको कुरा हामी पाउँछौँ। उनको लागि एउटा लेटर लेखेर पठाइयो, हामी उनलाई पठाउँदैछौँ, उनलाई स्वीकार गर, उनलाई साथ देऊ र उनलाई कोअपरेट गर भन्ने प्रकारको त्यहाँ रिकमेन्डेसन भएको हामी पाउँदछौँ। त्यो चाहिँ हामी प्रेरित 18 अध्यायको 27 र 28 पदमा त्यो कुरालाई हामी देख्दछौँ। प्रेरित 18 को 27 र 28 मा त्यो हामी देख्छौँ। त्यसपछि नेक्स्टमा 4थमा हामी देख्छौँ पाउल एफिससमा गए र चेलाहरूलाई पवित्र आत्माको बारेमा शिक्षा दिए र पवित्र आत्माको बप्तिस्मा पनि दिए। हालेलुया। अब दिए भन्नाले पाउलको कारणले आएको थिएन, तर पाउलले टिचिङ दिए। ही टट देम अबाउट द baptism of the Holy Spirit, because the believers of Ephesus only learned about the baptism of the John Baptist. They didn't learn about the Holy Spirit's baptism. So Paul went to Ephesus and he taught them about the baptism of the fire and the Holy Spirit. Hallelujah. उनले पवित्र आत्मा र आगोको बप्तिस्माको बारेमा शिक्षा दिए। And not only he taught, but he prayed them and they received the power of Holy Spirit. And not only they received the power of Holy Spirit, but they began to speak in tongues. उनीहरू अन्य भाषामा पनि बोल्न थाले भनेर हामीले त्यहाँ पढ्दाखेरि 6 पदमा त्यो पाउँदछौँ। जब पाउलले उनीहरूमाथि हात राखे तब पवित्र आत्माले उनीहरूमाथि ओर्ली आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। Yes, they started to speak in tongues and also they started to speak in prophecy. अनि उनीहरू चाहिँ 12 जना थिए भनेर बताइन्छ। उनीहरू प्राय 12 जना थिए। ओके, 7 पदमा हामी त्यो पाउँदछौँ। यसरी हामी त्यो देख्छौँ। अनि नेक्स्टमा 5थमा हामी देख्छौँ पाउल चाहिँ लगभग 2 वर्षसम्म उनी एफिसस शहरमा रहेर सेवकाई गरे। पाउलले सबैभन्दा बढी कोरिन्थी पछि अर्को बढी समय सबैभन्दा पहिलो चाहिँ बढी समय दिएको ठाउँ नै एफिसस हो। त्यसपछि कोरिन्थीमा 18 महिना उनी बसे भने एफिससमा 2 वर्ष। He spent 2 years of his time in Ephesus. र हामी 19 अध्यायको 1 देखि 20 पदसम्म त्यो पाउँछौँ। र यो 2 वर्षको बिचमा जब उनी while he was in Ephesus, how many things happened in Ephesus? कतिवटा कुरा त्यहाँ भएको थियो, हामी त्यो हेरौँ। पहिलो चाहिँ उनी एफिससमा भएको बेलामा उनले कोरिन्थीको पहिलो पत्र लेखेर पठाए। Because he found there are many problems in the church of Corinth. कोरिन्थीको मण्डलीमा धेरै समस्याहरू भएको उनले पत्ता लगाए
अनि उनले भने कि अब म त त्यहाँ जान सक्दिनँ किनभने विरोध छ, समस्या छ। अनि प्रभुले अहिले एफिससमा मलाई बस्न अगुवाई गर्नुहुन्छ, तर म जान नपाए तापनि मैले विश्वासमा जितेका मानिसहरूलाई म लेटर लेखेर पठाउने छु, पत्र लेखेर पठाउने छु। सो कोरिन्थीको पत्रमा हामी भोलिको दिनमा कोरिन्थीको पत्र हेर्नेछौँ। उनले पहिलो कोरिन्थीको पत्रमा चाहिँ मण्डलीका समस्याहरू के थिए, ही फाउन्ड द प्रब्लम्स इन कोरिन्थ चर्च। ओके, फर्स्टमा। सेकेन्डमा चाहिँ ही गेभ द सोल्युसन्स अफ देयर प्रब्लम्स। उनले उनीहरूको समस्याको समाधान पनि दिएको हामी पाउँदछौँ। सो पहिलो चाहिँ उनले पहिलो कोरिन्थीको पत्र लेखेर पठाए वाइल ही वाज इन एफिसस, यरुशलेममा भएको बेलामा। दोस्रो उनले लेखिएको छ, उनले एउटा स्कुल सुरु गरे, तुरानसको विद्यालय स्कुल उनले सुरु गए र त्यहाँनिर धेरै व्यक्तिहरूलाई एफिसस सहरमा तयार पार्ने काम गरियो। 2 years बाइबल स्कुल मिन्स CTH लेभल, सर्टिफिकेट इन थियोलोजी अहिलेको भाषामा हामी भन्न सक्छौँ। अब 3 वर्षको भएको भए BTH भन्न सकिन्थ्यो, बट 2 वर्षको उनले बाइबल स्कुल सुरु गरे। अहिलेको भाषामा भन्दाखेरि उनले CTH लेभलको कोर्स सुरु गरे र सयौँलाई एफिसस सहरमा तयार गरे। अरू सहरबाट पनि जो उनी पुग्न सक्दैनथे त्यहाँबाट पनि सेवकहरूलाई बोलाएर त्यहाँ तालिम दिने कामहरू उनले गरे र परमेश्वरले पावलको जीवनबाट एफिसस सहरमा धेरै अचम्मका कामहरू, आश्चर्यका कामहरू गर्नुभयो। 11 र 12 पदमा पढ्यो भने यहाँसम्म कि पावलको रुमालले कसैलाई छुँदा या उनको पछ्यौरा सलले कसैलाई छुँदाखेरि पनि उनीहरू निको हुन्थे, उनीहरूमा भएको दुष्ट आत्माहरू निक्लिजान्थे। द्याट मिन्स द होली स्पिरिट फुल्ली युटिलाइज्ड पावल विथ एन अथोरिटी। हालेलुया। पवित्र आत्माले पुरा अधिकारसहित पावललाई चलाउनु भएको हामी देख्छौँ। 19 अध्यायको 8 देखि 20 पदसम्म पढ्दा चाहिँ हामी यो देख्दछौँ। परमेश्वरले पावललाई तुरानसको विद्यालय सुरु गर्न र त्यसको साथसाथै असाधारण र आश्चर्य कर्महरू त्यो सहरमा देखाउनलाई या गर्नलाई प्रभुले चलाउनु भएको हामी देख्छौँ। त्यसपछि नेक्स्टमा पावल अब त्यहाँ पनि विरोध हुन थाल्छ, हैन? विरोध हुने कुराहरू हुन्छ नि। उनी अखैया हुँदै यरुशलेममा पुगी रोमसम्म पुग्ने उनले एउटा दर्शन देख्छन्। दर्शन भन्नाले कुनै सुतेको बेलामा सपनामा या त्यस्तो होइन, तर उनले एउटा लक्ष्य बनाउँछन्। उनको लक्ष्य यही छ, अखैया हुँदै यरुशलेममा 5औं पल्ट पुग्ने र त्यहाँबाट उनी रोमसम्म पुग्ने उनको एउटा इच्छा छ, एउटा बोध छ। अब एक किसिमले यहाँ चाहिँ उनले आफ्नै जीवनप्रति र भविष्यमा हुने आउने कुराप्रति ही वाज प्रोफेसाइङ, उनी भविष्यवाणी गर्दैछन्। किन यस्तै हुन जाँदैछ, एक्चुअली यो भइसकेको थिएन, तर उनले चाहिँ यस्तै हुन जाने कुराहरू चाहिँ उनले लक्ष्य लिएका छन् कि म चाहिँ यरुशलेममा पुग्नेछु र त्यहाँबाट म रोमसम्म पुग्नेछु। अनि वास्तवमा हामी त्यही देख्छौँ। उनलाई पक्राउ गरेर विभिन्न यातना दिँदै विभिन्न ठाउँमा बन्दी गर्दै त्यसरी मुस्किलले उनी रोमसम्म पुगेको हामी देख्दछौँ। सो उनले he decided टु रिच द रोम। 19:21 पदमा हामी त्यो पाउँछौँ। त्यसपछि नेक्स्टमा उनले आफ्नो चेलाहरू तिमोथी र इरास्तसलाई माकेडोनियामा पठाए। माकेडोनिया याद गर्नुहोस्, सेकेन्ड मिसनरी जर्नीमा परमेश्वरले दर्शन दिएर पठाउनु भएको जग्गा भएको कारणले पावलको मनमा जहिले पनि त्यो ठाउँप्रति एउटा ठुलो दृढ इच्छा जागेर आउँथ्यो कि त्यो ठाउँ परमेश्वरले मलाई विशेष दर्शन दिएर बोलाउनु भएको ठाउँ, म त्यसलाई त्यत्तिकै भुल्न सक्दिनँ। भले सतावटको कारणले म पुग्न सक्दिनँ, तर मेरो चेलाहरूलाई म त्यहाँ पठाउने छु ताकि त्यहाँका मानिसहरूलाई प्रभुमा बलियो बनाउन सकियोस्। सो ही सेन्ट तिमोथी एन्ड इरास्तस। तिमोथी र इरास्तसलाई उनले के गरे, माकेडोनियामा पठाए र आफू चाहिँ केही दिन यरुशलेममा नै बसे। 19 अध्यायको 22 पदमा
तपाईँले यो कुरालाई पाउनुहुन्छ। टिपेर राख्नु होला, पछि पढ्नुहोस्। त्यसपछि नेक्स्टमा के हुन्छ, एफिससमा एउटा देवी छ, त्यो देवीको नाम हो आर्तेमिस। अनि त्यो मन्दिरमा भएको एउटा ठुलो शिल्पकार, यानि कि चाँदीको मूर्तिहरू बनाउने, देवीको मूर्तिहरू बनाउने व्यक्ति थियो। त्यसको नाम चाहिँ डेमेत्रियस थियो। त्यो डेमेत्रियसले अब पावललाई विरोध गर्यो, एकदमै भयानक रीतिले विरोध गर्न थाल्यो। किनभने पावलले 2 वर्ष एफिससमा रहेर सेवकाई गरेको कारणले लेखिएको छ, हजारौँ मान्छेहरूले आफ्नो मूर्तिहरूलाई हटाए। त्यसपछि उनीहरूले चाहिँ जति पनि आफूसँग भएको मूर्ति पूजाको सम्बन्धित कुराहरू छ त्यो सबैलाई उनीहरूले जलाइदिए, हटाइदिए भनेर लेखिएको छ। सो यसले चाहिँ डेमेत्रियसको बिजनेसमाथि ठुलो हानि पुग्यो। अनि उसले भन्यो कि जसरी हुन्छ पावललाई यो ठाउँबाट हटाउनै पर्छ, किनभने यसले गर्दा हाम्रो धन्दा चौपट भयो। अनि त्यहाँ चर्को विरोध भयो र त्यो विरोधमा चाहिँ गायस र अरिस्तार्खस र अलेक्जेन्डर भन्ने 3 जना व्यक्तिहरूलाई त्यहाँ समातेको र अलेक्जेन्डरलाई चाहिँ त्यहाँ धेरै, यो तीनैलाई त्यहाँ एकदम थ्रिटन गरेको र पिटेको, रङ्गशालामा लगेर पिटेको। त्यहाँ ठुलो भिड जम्मा हुन्छ, हजारौँ भिडहरू, हैन? त्यहाँ चाहिँ यति ठुलो भिड जम्मा हुन्छ भनिन्छ। यो रङ्गशालामा चाहिँ 25,000 को क्यापेसिटी भएको यो रङ्गशाला हो। द्याट मिन्स 25,000 पिपल क्यान ग्यादर इन सिङ्गल प्रोग्राम। एउटा प्रोग्राममा 25,000 मानिसहरू यसमा भेला हुन सक्थे। सो यो बेलामा हुल्का हुल त्यो रङ्गशालामा मान्छे आए। त्यो बेलामा गायस, अरिस्तार्खस र अलेक्जेन्डरलाई त्यहाँ समातियो। अनि पावललाई त्यो बेलामा जान दिएन, अरू मान्छेले बचाए, जसले पावललाई माया गर्थे, सपोर्ट गर्थे। उनीहरूले भने तपाईँ नजानुहोस् किनभने त्यहाँ खतरा छ। त्यसपछि पावललाई अरू ठाउँमा जानलाई पठाइदिए। त्यो चाहिँ हामी 19 अध्यायको 19 को 23 देखि 41 पदसम्म हामी देख्छौँ। त्यसपछि नेक्स्टमा अब पावल एफिसस 2 वर्ष बसिसकेपछि उनले छोड्नु पर्यो। उनी माकेडोनियामा गए र त्यहाँ धेरै उत्साह दिँदै माकेडोनिया भएर उनी ग्रिसमा गए र त्यहाँ 3 महिनासम्म बसे र पुनः उनी माकेडोनियामा फर्किए। पहिला उनले आफ्नो चेलाहरूलाई पठाएको थिए, हैन? मैले अघि भनिसकेँ, तिमोथी र इरास्तसलाई पठाएका थिए। अब अहिले उनी पनि त्यो ठाउँमा गए। त्यहाँबाट उनी ग्रिसमा गएर 3 महिना सेवा गरे र ग्रिसबाट फेरि माकेडोनिया फर्किए। 20 अध्यायको 1 देखि 3 पदसम्म हामी त्यो पाउँछौँ। त्यसपछि नेक्स्टमा उनी त्यहाँबाट त्रोआसमा चेलाहरूको साथमा गए। त्यहाँ 7 दिनसम्म उनी बसे र सेवा गरे। अनि त्यही त्रोआस भन्ने ठाउँमा तपाईँलाई थाहा छ नि, होइन? एउटा फेमस घटना, उनी पावल चाहिँ एउटा तेस्रो तलामाथि बसेर प्रचार गर्दै थिए। अनि प्रचार गर्दाखेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि युटिकस भन्ने व्यक्ति चाहिँ के भयो, त्यो तेस्रो तलाबाट राति अब मजाले हावा खाँदै बसेको थियो, प्रचार पनि सुन्दै थियो, झ्यालमा बसेको थियो, डङरङ्गे लड्यो। अनि लडेपछि मृत अवस्थामा, तर पावलले गएर उनलाई प्रार्थना गरे र उनलाई बिउताएको कुरा हामी पाउँछौँ। 20 अध्याय, प्रेरित 20 अध्यायको 4 देखि 12 पदसम्म त्रोआसमा गरिएको सेवकाईको विषयमा हामी पाउँदछौँ। त्यसपछि नेक्स्टमा माकेडोनियाबाट उनीहरूले सोधेको प्रश्नको जवाब दिनलाई पावलले दोस्रो कोरिन्थीको पत्र पनि लगभग 55 एडीतिर उनले लेखेर पठाए। उनले अरू पनि पत्रहरू लेखी पठाए कोरिन्थीको मण्डललाई, तर अहिले ती पत्रहरू नयाँ करारमा समावेश छैन। अब यो अलि छुट्टै विषय हो, हुन त हामी कोरिन्थीको पत्रको विषयमा आउँदा हेरौँला। त्यहाँनिर अरू पत्रहरू पनि पठाइएको थियो, तर केवल 2टा पत्र मात्रै मण्डली क्याननले स्वीकार गरे। कतिवटा पत्र चाहिँ बिचमा हरायो पनि भनिन्छ। वेल, त्यो सबै अब हाम्रो विषय होइन। तर यति तपाईँले बुझ्नुहोस्, उनी माकेडोनियाबाट जति मान्छेहरूले प्रश्न सोधेका थिए, होइन, कोरिन्थीको सहरबाट सोधिएका प्रश्नको उत्तरहरू फेरि उनले दोस्रो पत्रमा लेखेर पठाएको हामी
पाउँदछौँ। त्यसपछि नेक्स्टमा उनी कहाँ पुगे त भन्दाखेरि उनी अनि अर्को चाहिँ उनले उनले त्यो ठाउँमा भएको बेलामा चाहिँ रोमीको पत्र पनि लेखेर पठाए। रोमीको पत्र लगभग 56 एडीतिर 55 र 56 को बिचमा, 55 को अन्तिम 56 सुरु हुने बेलामा उनले रोमीको पत्र पनि लेखेर पठाए। वास्तवमा रोमीको पत्र पावलले सुरु गरेको थिएन, अरू कसैले त्यसलाई स्टार्ट गरेको थिए। तर यहाँनिर हामी देख्छौँ अब पावलले नै रोमीको मण्डलीलाई वास्ता गरे। त्यहाँ विभिन्न प्रकारको समस्याहरू आएको थियो। त्यो समस्याको समाधान चाहिँ या त्यसको उत्तर चाहिँ पावलले नै दिएको हामी पाउँदछौँ। हामी त्यो जब रोमीको पत्रमा आउँछौँ त्यसलाई पनि हामी विचार गर्नेछौँ। सो उनले तेस्रो मिसनरी यात्रामा चाहिँ के गरे भन्दाखेरि उनले यो पत्र लेखी पठाए। त्यो बेलामा उनी कहाँ थिए भन्दाखेरि उनी माकेडोनियाको कोरिन्थी भन्ने सहरमा थिए। त्यो सहरबाट उनले यो पत्र लेखी पठाए। त्यसपछि नेक्स्टमा उनी अब लामो यात्रा छ है। तपाईँले 20 अध्याय प्रेरित 20 को 13 देखि 16 मा पढ्दाखेरि उनी त्रोआसमा थिए। त्रोआसबाट अस्सोस भन्ने ठाउँमा गए। अस्सोसबाट फेरि मितिलेन भन्ने ठाउँमा गए। मितिलेनबाट खियसबाट सामोस र सामोसबाट मिलेटस। कतिवटा नाम, 6वटा नामहरू आएको छ। त्यसकारण लेखक लुकालाई हामी मान्नुपर्छ। ऊ चाहिँ वास्तवमा एउटा इतिहासकारक थियो, किनभने यहाँ जति नामहरू चलाइएको छ, सङ्ख्या छ, त्यो साधारण लेखकले सजिलैसँग लेख्ने सक्दैन। हो, पवित्र आत्माले अगुवाई त गर्नुहुन्छ, तर त्यसको लागि लेखकले खोज तलास पनि गर्नुपर्ने थियो। लेखकले त्यसको बारेमा बुझ्नुपर्ने थियो। त्यसकारणले गर्दाखेरि लुका एकदमै इन्टलेक्चुअल, बुद्धिमानी र हिस्ट्रीलाई अध्ययन गर्ने एउटा इतिहासकारक भएको कारणले उनले लेखे। सो 20 अध्यायको 13 देखि 16 पदमा चाहिँ यो नामहरू आउँछ। उनी कहाँदेखि कहाँ यात्रा गरे भनेर। कहाँ जाँदैछन् उनी अहिले? यरुसलेम जाँदैछन्। यरुसलेम पुग्नको निम्ति यति धेरै यात्रा। अब एउटै अहिलेको जस्तो डाइरेक्ट फ्लाइट थिएन। अहिले हामीलाई कतिचोटि कुनै ठाउँमा जाँदाखेरि कतिचोटि कनेक्टिङ फ्लाइटहरू हुन्छ र पनि हामीलाई भन्ने गर्छ ओहो यस्तो ढिला, यस्तो लेट ट्रेन छ, सुपरफास्ट ट्रेनहरू छ, बस डाइरेक्ट जान्छ र पनि हामी कतिचोटि अत्तालिन्छौँ। तर याद गर्नुहोस्, पावलको समयमा यति लामो दूरीको यात्राहरू गर्नु पर्थ्यो, जुन बेला कुनै सुविधा थिएन। समुद्री यात्रा गर्नु पर्थ्यो, कतिपटक पैदलै हिँड्नु पर्थ्यो महिनौसम्म। भनेको बेलामा खाना मिल्दैन थियो, राम्रो सुत्ने ठाउँ मिल्दैन थियो, अहिलेको जस्तो सुविधा थिएन। र पनि पावलले काहीँ पनि के गरेको छैन, गनगन गरेको छैन। प्रिय, पावलको जीवनबाट हामीले सिक्ने थुप्रै कुराहरू छन्। आज हामी कतिचोटि सानो केही आउने बित्तिकै गनगन गर्छौँ, प्रभु म त यस्तो गर्ने व्यक्ति, मलाई किन? तर पावल ही डिडन्ट आस्क एनी टाइम टु गड वाइ इज दिस ह्यापन्ड विथ मी, यो मेरो साथमा यस्तो किन हुँदैछ? ही नेभर आस्क्ड गड, नेभर। यति धेरै यात्रा उनले गरे। ओके, एफिससदेखि उनले एल्डरहरूलाई मिलेटसमा, जब उनी मिलेटसमा आइपुगे त्यहाँ चाहिँ एफिससदेखि फेरि एल्डरहरूलाई बोलाए र बोलाइसकेपछि ती एफिससका एल्डरहरूलाई उनले उत्साह दिए, उनीहरूलाई अर्ती दिए र उनीहरूको लागि प्रार्थना गरे। 20 अध्यायको 17 देखि 38 पदसम्म त्यहाँ हामी देख्दछौँ। त्यसपछि नेक्स्टमा उनी टुरोसका मानिसहरू र यहुदियाका मानिसहरूले को बीचमा उनी पुगे र उनीहरूले पावलको विषयमा अगमबानी बोले। टुरोसका मानिसहरूले पनि भने तपाईँ यरुसलेम नजानुहोस्, त्यहाँ खतरा छ, त्यहाँ जोखिम छ, तपाईँमाथि हानि आइपर्नेछ, किनभने तपाईँको विरोध त्यहाँसम्म हुँदैछ। र यहुदियाको एउटा अगमवक्ता थियो अगावस भन्ने, उनले पावललाई एकदमै ड्रामेटिकल्ली एउटा कपडालाई टुक्रा पारेर जुन उनको आफ्नो हात बाँध्छन् त्यसै गरी उनले भन्दैछन् कि तपाईँलाई पनि त्यसरी नै बाँधिनेछ। 21 अध्यायको 1 देखि प्रेरित 21 को 1 देखि 16 पदसम्म हामी यो कुराहरू देख्छौँ।
त्यसपछि 5औं पल्ट उनी यरुशलेम पुगे। सो पावलले यो अगमबानी आउँदाखेरि ओहो म माथि त सतावट आउने रहेछ, ला म त यरुशलेममा नजानुपर्ने रहेछ, म यतै लुकेर बस्नुपर्ने रहेछ भनेनन्। उनले भने ख्रिस्टको खातिर म पक्राउ पर्नै पर्छ र रोमसम्म पुग्नै पर्छ, किनभने प्रभुले मलाई बोलाउँदाखेरि भन्नुभएको छ तिमी संसारको अन्तसम्म मेरो साक्षी हुनेछौ। सो उनी तत्पर रहे। कति बेला जब उनको अगाडि सतावट आउने परिस्थिति थियो त्यो बेलामा पनि उनी तत्पर रहे। उनी भागेनन्। अगमवक्ताले उनको विषयमा स्पष्ट भने तपाईँ यरुशलेम जाँदा जसरी मैले तपाईँको हात यसरी कपडाले बाँधिदिएको छु त्यसै गरी तपाईँ पनि बाँधिनुहुनेछ। उनले भने खुसी साथ, यस आई एम रेडी टु बी पर्सिक्युटेड फर क्राइस्ट। हालेलुया। आजको सेवकहरूमा यो स्वभाव या यो सोचाइ कहिले आउन सक्छ? 5औं पल्ट उनी यरुशलेममा पुगे। यसरी उनले तेस्रो प्रचार यात्रामा करिब 4 वर्ष जति लगाएर एसिया प्रान्तमा उनले प्रचार गरे र उनले आफ्नो तेस्रो प्रचार यात्रा सकेर यरुशलेममा आएको बेलामा उनी पक्राउ परे। 21 अध्यायको 17 देखि 26 पदसम्म हामी देख्छौँ र हामी नेक्स्टमा अब हामी केही पत्रहरू भोलिको दिनमादेखि सुरु गर्नेछौँ। 3-4वटा क्लास हामीलाई लाग्छ, किनभने उनको तेस्रो यात्रामा कुन कुन पत्र लेखे हामी त्यसलाई सम्बोधन गर्नेछौँ। त्यसपछि फेरि हामी पावलकै जीवनीमा फर्किआउँछौँ। यरुशलेममा के भयो, कसरी उनी रोमसम्म पुगे, यरुशलेमदेखि रोमसम्मको यात्रालाई हामी फेरि त्यसपछि कन्टिन्यू गर्नेछौँ। म आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ। सबैलाई जय मसीह। आजको क्लासबाट प्रभुले आशिष दिउन्।